अभिनेता विपिन कार्कीलाई बलिउडमा धोका चलचित्र एनिमलबाट निकालिए। अभिनेता विपिन कार्कीले बलिउड फिल्ममा काम गर्न लागेको भनेर हल्लाखल्ला भएको एक वर्ष भयो, तर अहिलेसम्म उनी सो चलचित्रमा प्रत्यक्ष जोडिन सकेका छैनन्। अब भने विपिन सो चलचित्रबाट बाहिरिएको चर्चा सुरु भएको छ। उक्त चलचित्रमा विपिनले अनिल कपूर, रणबीर कपूर, परिणीति चोपडा, रश्मिका मन्दना, बबी देओल जस्ता चर्चित कलाकारहरूसँग स्क्रिन सेयर गर्ने भनिएको थियो, तर एक वर्षसम्म पनि विपिनले सो चलचित्रको सुटिङमा जोइन हुन सकेका छैनन्। जबकि चलचित्रको सुटिङ भने मुम्बईमा चलिरहेको छ। बुझिए अनुसार विपिनले अब सो चलचित्रबाट अलग हुने सोच बनाइसकेका छन्। एक वर्षको अवधिमा 6 पटक मुम्बई काठमाडौँ ओहोरदोहोर गर्दा पनि सुटिङको सेड्युल नपाएपछि उनी निराश बनेका हुन्। नेपालमा भने उनका केही फिल्महरू पाइपलाइनमा छन्। नेपाली चलचित्रको समेत काम प्रभावित बनेपछि उनले एनिमल छोड्ने मनस्थिति बनाएका हुन्। पछिल्लो पटक एनिमलको सुटिङका लागि भन्दै गत महिना विपिन मुम्बई लागेका थिए, तर सुटिङ गर्न नपाएपछि रित्तो हात नेपाल फर्किएका छन्। बिहिबार उनी राजेश हमाल सहितका कलाकारहरूको जम्बो टोलीसँग हनी हन्टिङका लागि लमजुङ गएका थिए। यात्राकै क्रममा उनलाई सञ्चारकर्मी अनुप भट्टराईले एनिमल छाडेको विषयमा सोधेका थिए। विपिनले घुमाउरो तरिकाले स्वीकार गरे। उनले भने त्यता आउने जाने धेरै भयो, यहाँ धेरैवटा फिल्म पेन्डिङमा छन्, मेरो लागि त्यहाँको भन्दा यहाँको जिम्मेवारी महत्त्वपूर्ण छ, त्यसैले अब म यहाँ आफ्नो काम गर्न थाल्छु। फिल्म छोड्ने विषयमा भने निर्णय लिइसकेको छैन, उनले भने।